आज यो सभा में यो मौका में वहाँ सबैलाई म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जे जति सफलता छ या आउँदो पिढीको जे जति सफलता छ नेपाली चलचित्रको एउटा सबैभन्दा राम्रो पक्ष भनेको पहिलो एउटा पोजिटिभ पॉइंटबाट जाउँ। राम्रो पक्ष भनेको नेपाली चलचित्र सुखम दुखम राम्रो नराम्रो जे भए तापनि निरन्तर बनिरहेको छ। सोच सोचमा विभाजित भएर हाम्रो सामूहिक समस्या चाहिँ नि समाधान हुँदैन। आज निर्देशक समाजको आजको यो भेलामा उपस्थित हुन पाउँदाखेरि मलाई साँच्चै नै खुसी लागेको छ। खुसी यस मानेमा कि जो अग्रजहरूसँग भेटघाट गर्ने मौका दिनुभयो, उहाँहरूको सामिप्यमा केही समय बिताउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अघि दयाराम दालजीले पनि भन्नुभयो, उहाँहरूले बसालेको जग, उहाँहरूले कोरेको मार्ग, उहाँहरूले चाहिँ नि उब्जाएको विचार लाई नै हामीले मनन गरेर त्यसबाट प्रेरित भएर चाहिँ नि हामीले आफ्नो मार्गचित्र बनाएका छौँ। त्यसैले कोर्दै हामी अगाडि बढेका छौँ र हाम्रो जे जति सफलता छ या आउँदो पिँढीको जे जति सफलता छ त्यसको प्रमुख हिस्सेदार जसले जग बसाल दिनुभयो, जसले मार्ग देखाइदिनु भयो, जसले विभिन्न चुनौतीका बावजुद पनि आफ्नो सिर्जनालाई नेपाली समुदाय बिच पस्किरहनु भयो, उहाँहरू चाहिँ नि जहिले पनि आदरणीय हुनुहुन्छ, उहाँहरू हाम्रो मन मस्तिष्कमा जहिले पनि रहिरहनुहुन्छ। र आज यो सभामा यो मौकामा उहाँहरू सबैलाई म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले कोरेकै पाइला र नक्सा कदममा चाहिँ नि हामी यहाँसम्म आइपुगेका छौँ र आउँदा पिँढीहरू पनि त्यही हिसाबले अगाडि बढ्नेछन्। यहाँहरूको भूमिका अतुलनीय छ, अहम छ र धेरै धेरै धन्यवाद छ। प्रेमबहादुर बस्नेतजीलाई म सुरु सुरुका दिनमा जब म चलचित्रमा आउनुभन्दा अगाडि नै जब म चलचित्र क्षेत्रमा चाहिँ नि रुचि राख्न थालेँ त्यो बेलादेखि नै उहाँहरूलाई मैले देखिआएको हो। उहाँले त मलाई त्यो बेलामा खासै देख्नु भएन तर मैले उहाँलाई देख्थेँ, उहाँको नाम सुन्थेँ। लक्ष्मीनाथजीसँग त मैले काम गर्ने मौका पाएँ, उहाँले मसँग दुई चारवटा चलचित्र उहाँले निर्देशक गरेको चलचित्रमा चाहिँ नि काम गर्ने मौका पाएँ। हाम्रो चैत्य देवीजी जो यहाँ हुनुहुन्छ उहाँसँग त मेरो लामो इतिहास छ। उहाँ जब रुसमा पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा म बच्चा थिएँ, त्यो बेलामा हाम्रो भेटघाट भइरहेको थियो। हामी अलिअलि म सम्झन्छु, अहिले उहाँले त्यसलाई स्मरण पनि गरिदिनु भयो। अहिलेभन्दा धेरै कान्छु होइन, अलिअलि मात्रै कान्छु थिएँ म। त्यस कारण यहाँहरूलाई कहिले कहिले हामीले आफ्नो भनौँ न आउँदो जेनेरेसनले हामीले आफ्नो कार्य व्यस्तताले गर्दाखेरि यहाँहरूलाई त्यति आफ्नो मन मस्तिष्कमा नराखेको जस्तो लागे तापनि हाम्रो हृदयमा यहाँहरू सदैव हुनुहुन्छ एउटा प्रेरणाको रूपमा। र आज निर्देशक समाजलाई धेरै धेरै एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूलाई यसरी बोलाएर उहाँहरूलाई सम्मान गरिदिनु भयो। यो हामी सबैको लागि अत्यन्त नै खुसीको कुरा हो। अब चलचित्रका धेरै कुराहरू पनि आए अघि, हाम्रो के दयाराम दालजीले पनि धेरै कुराहरू गर्नुभयो। नेपाली चलचित्रको एउटा सबैभन्दा राम्रो पक्ष भनेको पहिलो एउटा पोजिटिभ पोइन्टबाट जाउँ, राम्रो पक्ष भनेको नेपाली चलचित्र सुखम दुखम राम्रो नराम्रो जे भए तापनि निरन्तर बनिरहेको छ, त्यो चाहिँ असाध्यै राम्रो पक्ष हो। जबसम्म यसमा रफ्तार छ, जबसम्म यो अगाडि बढिरहेको छ, नयाँ मोडहरू आउँदै गर्छन्, नयाँ कुराहरू थपिँदै पनि जान्छन्, सम्भावनाहरू पनि यसले बोकेको हुन्छ। खालि गति ठप्प भएको खण्डमा मात्रै ठुलो चिन्ताको विषय हुन्छ। त्यसैले सबैभन्दा राम्रो पक्ष नेपाली चलचित्र राम्रो नराम्रो सुखम दुखम जे भए तापनि बन्ने क्रम चाहिँ नि जारी नै छ, त्यो सबैभन्दा राम्रो पक्ष हो। नयाँ नयाँ सर्जकहरू, नयाँ नयाँ सृजनशील व्यक्तिहरू, कलाकारहरू, निर्देशकहरू, लेखकहरू, नयाँ नयाँ सोच राखेका व्यक्तिहरू जो अहिलेका प्रविधिहरूलाई प्रयोग गरेर चलचित्र बनाइरहनु भएको छ उहाँहरूको पनि आउने क्रम जारी नै छ, असाध्य उत्साहित भएर। त्यसैले नेपाली चलचित्र क्षेत्र चाहिँ नि एक हिसाबले मौलाइ नै रहेको छ, तर अर्को पाटोबाट हेर्दाखेरि चुनौती त छ र चुनौती कहाँ छैन? चुनौती जहाँ पनि छ, जुन क्षेत्रमा पनि छ, जुन राष्ट्रमा पनि छ, चुनौती सबैको छ। तर चुनौती छ भनेर हात बाँध्नुभन्दा त्यो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ र चुनौती अहिले जुन हाम्रो अगाडि छ त्यो चुनौतीको सामना गरेर त्यसलाई समाधान गर्ने बित्तिकै फेरि आउँदो भविष्यमा अर्का चुनौतीहरू हुँदैनन् भन्ने होइन,
चुनौतीहरु त भई नै रहन्छ तर यदि हामी सबैको चासोको विषयका चुनौतीहरु हो भने त फेरि हामी सबैजनाको चाहिँ नि हातेमालो हुनुपर्ने हुन्छ हामी सबैजना एक ढिक्का हुनुपर्ने हुन्छ यदि समस्या हामी सबैलाई छोएको छ भने जबसम्म हामी सबैजना एक ढिक्का हुँदैनौँ सबैजनाले हातेमालो गर्दैनौँ तबसम्म चाहिँ त्यो समस्या समाधान हुनै सक्दैन खालि आफ्नो आफ्नो कोणबाट समस्या छ भनेर कराउँदैमा समस्याको समाधान त अवश्य पनि हुँदैन दयाराम दालजीले एकदम मेरो नाम लिएर पनि एकदम बोल्नुभयो म त ओपन छु हेर्नुहोस् पछिल्लो यतिका वर्ष नेपाली चलचित्रमा योगदान गरिरहेको व्यक्तिको नाताले पनि चलचित्रका समस्याहरू चलचित्रका चुनौतीका विषयहरू कसरी समाधान गर्न सकिन्छ यदि मेरो सहभागिताको आवश्यकता पर्छ भने म त खुला छु तर मेरो अनुरोध खालि के छ भने हामी कोण कोणमा विभाजित भएर सोच सोचमा विभाजित भएर हाम्रो सामूहिक समस्या चाहिँ नि समाधान हुँदैन हाम्रो सामूहिक समस्या समाधान हुनको लागि म मात्रै होइन हरेक कोणका व्यक्तिहरू जो चलचित्रसँग आबद्ध हुनुहुन्छ सबैको चाहिँ नि हातेमालोको जरुरत पर्छ सबैजना चाहिँ नि एक सोच बोकेर एक ढिक्का हुन आवश्यक छ खालि आफ्नो आफ्नो मतलबको लागि आफ्नो आफ्नो चाहिँ नि विशेषताको लागि मात्रै ध्यान दिएर जानुभन्दा हामी सामूहिकहरूको चाहिँ नि चुनौतीको चाहिँ नि समाधान गर्नको लागि हामी सबैजना एक ठाउँमा आउन अत्यन्त नै आवश्यक छ त्यो भएको खण्डमा मलाई लाग्छ कि हामी सम्पूर्ण चलचित्र कर्मीहरूले आफूले फेस गरेका यी समस्याहरू चुनौतीहरू जो वर्षौँदेखि थाती लागेर बसिरहेका छन् त्यसलाई हामी अवश्य पनि समाधान गर्न सक्छौँ तर सबै कोणबाट चाहिँ नि हामी एकजुट हुनुपर्छ मैले यहाँ अग्रजको त कुरा गरेँ नयाँ पिँढीहरू पनि देखिरहेको छु रामबाबु गुरुङ त खै जानुभयो होला हाम्रो मिलन च्याम्स देखिरहेको छु अन्य अरू व्यक्तिहरू पनि देखिरहेको छु र जो यहाँ हुनुहुन्न नयाँ पिँढीहरू उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो चलचित्र क्षेत्र भनेको अहिलेको विगतको विगतभन्दा अगाडिको सबैजनाको क्षेत्र हो र सबैजनाको सहकार्यले मात्रै वर्तमानको चुनौतीको पनि समाधान हुन्छ भविष्यको चुनौतीको पनि समाधान हुन्छ किनकि समस्या भनेको खालि विगतमा हुने वर्तमानमा हुने भविष्यमा नहुने भन्ने हुँदैन भविष्यमा पनि प्रशस्त चुनौतीहरू आउँछन् तर यो चुनौतीको सामना गर्ने एउटा बडी हामीले राम्रोसँग खडा गर्न सक्यौँ चलचित्र कर्मीहरू नै एकजुट भएर भने भविष्यका चुनौतीहरू पनि त्यही प्रकारले चाहिँ समाधान हुँदै जान्छन् त्यसको नजिर आजदेखि हामी बसाउन सक्छौँ किनकि आजको समस्या खालि एउटा बिन्दुमा पुगेका सर्जकहरूको एउटा उमेरमा पुगेको सर्जकहरूको मात्रै होइन आजको समस्या जो जल्दो बल्दो हुनुहुन्छ जो आफ्नो कार्यमा असाध्यै व्यस्त हुनुहुन्छ उहाँहरूको पनि समस्या हो किनकि भोलिको दिन फेरि अर्को किसिमका समस्याहरू आउँछ तर हामीले एउटा नजिर बसाल्यौँ कि यो हाम्रो क्षेत्रमा आउने कुनै पनि किसिमको समस्या चाहिँ नि हामी यही क्षेत्रका व्यक्तिहरू एकजुट भएर समाधान गर्छौँ भन्ने किसिमको सन्देश बाहिर गएको खण्डमा त आउँदै गरेका समस्याहरूको हल चाहिँ नि हामी गर्दै जान सक्छौँ त्यही नै छ मेरो अनुरोध चलचित्रकर्मी सबैजनालाई मैले यसो हेर्दाखेरि हामी म त सुरुवातदेखि नै एकदमै एक हिसाबले एकल सोच राखेर हिँड्ने व्यक्ति हो जो एकल सोच राखेर हिँड्ने व्यक्ति जो हुन्छ ऊ सबैको सोचमा चाहिँ नि शरीक पनि हुन्छ त्यसैले जो चलचित्रकर्मीहरू विभिन्न सोच र विभिन्न कोणमा बसिरहनु भएको छ म अनुरोध गर्छु कि सबैजना चाहिँ नि नेपाली चलचित्रको हितको लागि यो चलचित्रको क्षेत्रको चाहिँ नि समस्याका समाधानको लागि हामी सबैजना एकजुट हौँ हातेमालो हौँ अनि त्यसपछि मात्र मलाई लाग्छ कि हाम्रो वर्तमान र हाम्रो भविष्य चाहिँ नि सुनिश्चित हुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ चलचित्र निर्देशक समाजलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र म एकदमै यहाँहरूलाई शुभकामना दिन चाहन्छु कि यसको निरन्तरता रहिरहोस् किनकि जबसम्म हामीले आफ्नो इतिहासलाई चाहिँ नि जीवित राखिरहँदैनौँ हाम्रो भविष्य र हाम्रो इभन वर्तमान चाहिँ नि अधुरो नै रहन्छ इतिहास
अगाडिको मार्ग प्रशस्त गर्नको लागि इतिहासको जानकार हुनको लागि अत्यन्त नै जरुरी हुन्छ। हाम्रा इतिहासका अग्रजहरूले के गर्नुभयो, कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुभयो, त्यसको बावजुद पनि कसरी उहाँहरू चाहिँ आफ्नो सिर्जनामा लागि परिणत भयो भन्ने कुराको माने चाहिँ आज भोलि र आउँदा दिनहरूमा रहिरहनेछ। त्यसकारण आफ्नो इतिहासलाई हामी सबै मनन गरौँ, त्यसको कदर गरौँ, त्यसको सम्मान गरौँ। त्यसैको उद्देश्यले पनि आज चाहिँ नि हाम्रो स्रष्टाहरूलाई चाहिँ नि सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। आवर स्किन क्लिनिक सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।